Hello everyone. So I'm back with my failure stories go yo series ma. Ani as promised, I have completed my analytical note that was based on how I started sharing my failures and how it has helped me accept my vulnerable side, and also like कसरी चाहिँ having conversations with different people help me understand what and how people take failure and उहाँहरूको पर्टिकुलर लाइफमा चाहिँ कसरी इम्प्याक्ट परेको छ भनेर चाहिँ मेरो लर्निङ्सहरू सेयर गर्छु भनेको थिएँ। त्यसको बेसिसमा चाहिँ आई प्रिपेयर्ड अ नोट which I am like looking forward to publish in some ways. I don't know in what medium, but I have written something, and this is my first draft, but I would be sharing a summary of what I have written. This could just say share from the book Being Human, The Problem of Agency, written by Archer. So what he says, Archerले चाहिँ के मेन्सन गर्नुभएको छ भने उहाँको बुकमा अबाउट लाइक being human, like as human beings we live a rich inner life and are aware of how our inner lives monitor our responses to the external situations in which we find ourselves and modify some of the situations to which we willingly expose ourselves for our natural, practical or social reasons. So यति धेरै एक्सपिरियन्सहरू हुन्छ हाम्रो लाइफमा, अनि त्यो एक्सपिरियन्सेसहरूलाई चाहिँ हामी कहिलेकाहीँ यो जुन एक्सटर्नल सिचुएसन्सहरूको जुन रिस्पोन्स हुन्छ, हामी जति अवेर हुँदै जान्छ त्यति नै हामी त्यो रेस्पोन्सहरू चाहिँ चुज गर्छौँ, चाहे त्यो नेचुरल सेटिङमा होस्, चाहे त्यो प्र्याक्टिकल सेटिङमा होस्, चाहे त्यो सोसियल सेटिङमा होस् होइन। अनि त्यसको बेसिसमा चाहिँ वाट वी डु इज भन्दाखेरि चाहिँ वी इन्टरेक्ट इन डिफ्रेन्ट अर्डर्स अफ रियालिटी, एन्ड इट टक्स अबाउट 3 डिफ्रेन्ट अर्डर्स अफ रियालिटी, द्याट इज द नेचुरल order, the practical order, and the discursive order. मेरो लागि चाहिँ to start this series was more from like the movement भनौँ न, like the shift from natural order देखि practical order देखि लिएर चाहिँ discursive order मा जानु मेरो लागि चाहिँ त्यो shift थियो। जस्तो मैले यो 3टा अर्डरको बारेमा भन्नु पर्दाखेरि चाहिँ जस्तो व्हेन आई से नेचुरल अर्डर इट मिन्स लाइक हामी एज अ ह्युमन लाइक व्हेन देयर आर सर्टेन सिचुएसन्स होइन, कुनै कुराहरू जब हुन्छ त्यो हामी फिल गरिहाल्छौँ नि त, त्यो भइ नै हाल्छ होइन, त्यो मोमेन्टमा म जे कुरा फिल गर्छु द्याट इज मेरो बडीली सेन्सेसन भनौँ होइन, रियाक्सन नेचुरल अर्डर भनेर भनिएको छ भने त्यस पछाडि जुन यो practical order भनेको चाहिँ कस्तो भन्दाखेरि what happens when I take those the natural मैले सेन्स गरेको फिल गरेको मेरो बडीली रियाक्सन्स एन्ड त्यो रेस्पोन्सेसहरू चाहिँ जब मेरो पर्फर्मेन्समा अफेक्ट हुन थाल्छ, मेरो प्र्याक्टिकल लाइफमा अफेक्ट हुन्छ होला होइन, वा म जब त्यो प्र्याक्टिकल लाइफमा लिएर जान्छु मलाई कस्तो फिल हुन्छ हो, त्यस्तो कुराहरू चाहिँ मेरो प्र्याक्टिकल अर्डर भयो। बट देन सो इफ आई वान्ट टु मुभ फ्रम फिजिकल वेलबिङदेखि मेरो हुन्छ नि प्र्याक्टिकल अर्डर मेरो पर्फर्मेन्सदेखि लिएर यदि इफ आई वान्ट टु नाउ engage myself socially in a form of any हुन्छ नि, in a form of discourse, in a form of dialogue, त्यसलाई चाहिँ हामी discursive order भन्छौँ होइन। त्यो बेला मलाई हुने फिलिङ्स, मेरो रिफ्लेक्सन्सहरू त्यो चाहिँ मेरो सोसियल अर्डर भयो है। सो त्यो बेसिसमा चाहिँ लाइक रनिङ दिस हुन्छ नि सिरिज, मेरो जुन कन्भर्सेसन मैले स्टार्ट गरेँ द्याट वाज द टाइम वेन आई just move from मेरो नेचुरल अर्डरबाट प्र्याक्टिकल अर्डरबाट चाहिँ म अलिकति डिस्कर्सिभ अर्डरमा गइरहेको थिएँ। इट वाज अ भेरी बोल्ड मुभ फर मी बिकज आई आइडेन्टिफाई माइसेल्फ एज एन इन्ट्रोभर्ट, अनि एज एन इन्ट्रोभर्ट मेरो आई निड टु किप अन रिचार्जिङ माइसेल्फ, अनि आई टेन्ड टु सट डाउन हुन्छ नि, जब अलिकति बडी इन्गेजमेन्टहरू भएको म फिल गर्छु तब चाहिँ आई जस्ट लाइक मेरो ह्युमन इन्टरेक्सन्सहरूलाई चाहिँ म अलिकति क्लोज गरिदिन्छु, अनि जस्ट आई कम ब्याक। अनि त्यो हुँदाखेरि चाहिँ मैले जब कन्भर्सेसन्सहरू स्टार्ट गर्नुपर्ने थियो, द वे इट हेल्प मी अन्डरस्ट्यान्ड सर्टेन थिङ्स, त्यो चाहिँ त्यो बुझ्नको लागि चाहिँ मलाई त्यो होल कन्भर्सेसनले चाहिँ इन डिफ्रेन्ट फर्म्स इट हेल्प मी। यही प्रोसेसमा चाहिँ सो अगाडि बढ्नु पर्दाखेरि चाहिँ अब अफकोर्स लाइक this whole conversation was in some ways a part of the
continuous like research that I'm doing for my हुन्छ नि my studies पनि भनौँ. So मेरो चाहिँ PhD is all about like it's trying to understand my role as the founder of this education initiative, which होइन, my emotions matter. So how can I improve what I'm doing, like as an educational leader who has her own organization that works in emotional intelligence. So मेरो अर्गनाइजेसन छ, त्यो अर्गनाइजेसनमा आई किप अन थ्राइभिङ, लाइक आई वान्ट टु किप अन इम्प्रुभिङ. अनि सो त्यो बेसिसमा चाहिँ मैले के गर्न सक्छु कन्टिन्युस इम्प्रुभमेन्टको लागि भन्ने सर्चलाई लिएर चाहिँ इट्स अ कन्टिन्युस रिफ्लेक्सन. अनि त्यही रिफ्लेक्सनको बेसिसमा चाहिँ म अगाडि बढिरहने क्रममा माई ओभरअल वर्क होइन, मेरो मेरो डिरेक्ट कामदेखि लिएर मेरो इभन स्टडिज everything is based on that. And in some ways this conversation was also trying to understand people, trying to understand what they want, and trying to understand how they take things भन्ने इन्टेन्सनबाट, अनि ट्राइङ टु अन्डरस्ट्यान्ड लाइक माइसेल्फ पनि के मैले त्यो होल डिस्कोर्सलाई कसरी हेर्दो रहेछु, त्यो डिस्कोर्सले मलाई एज अ ह्युमन बिइङ कसरी अफेक्ट गर्छ, एज मेरो कामलाई अफेक्ट गर्छ भन्ने कुरालाई लिएर चाहिँ मैले अगाडि बढिरहेको थिएँ. अनि इन सर्ट लाइक यसलाई भन्नुपर्दाखेरि चाहिँ इट्स माई सर्च फर लिडिङ अ भेरी मिनिङफुल लाइफ. मेरो लागि चाहिँ त्यो एउटा मैले कसरी मिनिङफुल लाइफ बिताउन सक्छु भन्ने हिसाबमा पनि म अगाडि बढिरहेको थिएँ. अनि यो कन्टेक्स्टमा चाहिँ मैले भन्नुपर्दाखेरि लाइक आई स्टार्टेड माई अर्गनाइजेसन इन 2018 मार्चमा सुरु गरेको हो मैले. आई को फाउन्डेड दिस अर्गनाइजेसन होइन. अनि सो यो अर्गनाइजेसन सुरु गरिसके पछाडि चाहिँ आई हेभ कम टु आइडेन्टिफाई द्याट एज एन इन्डिभिजुअल होइन, मेरो पर्सनल एक्सपिरियन्सदेखि लिएर जुन रिफ्लेक्सन्सहरू म गर्छु अनि जुन डायलग्सहरू हुन्छ, द्याट हेज प्लेड अ भेरी सिग्निफिकेन्ट रोल इन द ट्रान्सफर्मेसन है. मेरो पर्सनल ट्रान्सफर्मेसनमा चाहिँ एकदमै इम्पोर्टेन्ट रोल प्ले गर्छ. एन्ड दिज एलिमेन्ट्स आर कन्सिडर्ड एज एकदम बेसिक हुनुपर्ने एलिमेन्ट भनेर इभन म्याज्रो एन्ड टेलरले पनि भन्नुभएको छ है उहाँको 2011 को बुकमा. सो they have mentioned that like a greater life experience provides a deeper well from which to draw on and react to as individuals engage in dialogue and reflection. So whatever like we reflect on, if we participate in some form of dialogue, they'll say you कुनै पनि इन्डिभिजुअलको ट्रान्सफर्मेसनमा चाहिँ हेल्प गर्छ. अनि त्यसले चाहिँ अर्को लाइक मैले डायलग स्टार्ट गरेको छु भने कुनै अर्को मान्छेलाई को पनि ट्रान्सफर्मेसन चाहिँ इनेबल गर्छ. सो इट आई डोन्ट मिन टु से द्याट मैले गरेको डायलग्सले चाहिँ अरू कसैको जीवनमा पुरै ट्रान्सफर्मेसन भयो भनेर, बट ट्रान्सफर्मेसन कसैले लाइक फोर्स गरेर हुने भन्दा पनि यु क्यान जस्ट इनेबल ट्रान्सफर्मेसन भन्ने हिसाबले त्यो डायलग्स पनि कुनै फर्ममा सायद त्यो ट्रान्सफर्मेसनको पार्ट हुन सक्यो कि भन्ने हिसाबले चाहिँ मैले लिएको छु. बिकज द कन्भर्सेसन्स द्याट आई ह्याड लाइक त्यो मैले फेरि गएर सुन्दा अनि फेरि पनि कन्भर्सेसन पछि पनि फेरि इन्टरेक्सन गर्दाखेरि मैले फिल गरेको, मैले पाएको रेस्पोन्स भनेको चाहिँ इट हेज हेल्प्ड इन द पर्सनल ग्रोथ एन्ड ट्रान्सफर्मेसन भन्ने पनि मैले पाएँ. सो द्याट इज how I have seen this whole context होइन. अनि सो यही कन्टेक्स्टमा चाहिँ I have been like हुन्छ नि getting support from my critical friends, अनि मेरो आफ्नै like हुन्छ नि even though from those people who participated directly, indirectly in the form of dialogues, by commenting, messaging होइन. त्यो होल उहाँहरूको कन्टेक्स्टलाई हेर्दाखेरि पनि I feel I could understand that why जुन ब्रेन ब्राउनले भनिरहनुहुन्छ नि द पावर अफ भलनरेबिलिटी भनेर. सो आई हेभ कम टु अन्डरस्ट्यान्ड द्याट दिस लाइक ओपनिङ अप or being able to accept failure and like being courageous is a very हुन्छ नि ह्यान्ड टु ह्यान्ड प्रोसेस हो. इट्स नट लाइक हुन्छ नि म भलनरेबल भएर करेजियस हुँदिनँ अरू म करेजियस छु भने भलनरेबल हुन सक्दिनँ भन्ने कन्टेक्स्ट भन्दा पनि इफ like it opens up that space within you जस्तो तपाईँलाई एकदम courageous बनाउन चाहिँ हेल्प गर्दो रहेछ. अनि it might feel like
एज इफ यो मैले चाहिँ रिसेन्टली स्टार्ट गरेको कुरा हो, बट इट्स नट लाइक द्याट. सो मैले भनेँ नि अघि, सो म अहिले चाहिँ डिस्कर्सिभ मोडमा छु भनेर. मेरो लागि चाहिँ इट वाज मोर अफ अ भेरी लङ जर्नी फ्रम स्पेसली आई हेभ टु से आई थिङ्क इट वाज इन 2016 when I फर्स्ट स्टार्टेड माई इन्स्टाग्राम. मैले इन्स्टाग्राम सुरु गरेदेखिको जर्नीलाई चाहिँ म यो मेरो रिफ्लेक्सनको जर्नी, मेरो द वे अफ हुन्छ नि एक्सेप्टिङ माई भल्नरेबल साइड भनेर भन्न रुचाउँछु. इट्स अ प्लेटफर्म है. सो मेरो लागि चाहिँ दिस डिजिटल वर्ल्ड, दिस यो इन्स्टाग्राम भनेको चाहिँ एउटा यस्तो यस्तो प्लेटफर्म भइदियो जसमा चाहिँ आई फिल द्याट I feel that I am in a process of being more human, because मलाई चाहिँ यो किन गर्न मन लाग्यो भन्दाखेरि, लाइक वेन वी सी होइन इन्स्टाग्राम चाहे त्यो फेसबुक वा कुनै पनि डिजिटल प्लेटफर्म्सहरू हेरौँ, सोसियल मिडियाहरू हेरौँ होइन, सोसियल नेटवर्किङ साइट्सहरू हेरौँ, वी सी द्याट everyone is happy. Yeah? Like most of the time we see एकदमै धेरै happy पोस्टहरू, like we have achieved something, we have done something, त्यो भन्ने एकदम ह्याप्पी कुराहरू मात्रै पाउँछौँ. सो इट काइन्ड अफ ट्रिगर्ड मी, लाइक वाइ किन मात्रै ह्याप्पी पोस्टहरू मात्रै भएको होला, अनि साँच्चै लाइफ त्यस्तै हो त भन्ने कन्टेक्स्टमा त्यो सोच्न पनि मन लाग्यो मलाई चाहिँ. अनि त्यो सोच्ने प्रोसेसमा गइसके पछाडि चाहिँ आई काइन्ड अफ लाइक वेन्ट ब्याक टु 2016 when I had started my Instagram for the very first time, and I went and like and like went through all those posts. मेरो पोस्ट चाहिँ अति नै धेरै छ इन्स्टाग्राममा होइन, त्यो आफैले गएर स्टकै गर्छु भने पनि एकदमै धेरै छ. बट when I went there, I found that when I started Instagram, it was a very कस्तो लेम डेमा मैले अल्छी लागेर स्टार्ट गरेको प्लेटफर्म थियो यो. अनि when I went on like पोस्टिङ बिस्तारै बिस्तारै पोस्ट गर्दै गएँ, त्यो गर्दै जाने प्रोसेसमा चाहिँ somehow like I came to realize that it's more than that. I can show my vulnerable side there, like, and nobody will हुन्छ नि bother एउटा काइन्ड अफ म vulnerable भयो भने पनि कसरी मलाई त्यसरी सोध्छ जस्तो भन्ने चाहिँ मलाई लागेन. बिकज त्यस्तो मैले एकदमै डिफिकल्ट इमोसन्सहरू सेयर गर्दाखेरि पनि पिपल डिड नट आस्क मी के. त्यसले गर्दाखेरि मलाई इन सम वेज एकदम करेजियस फिल भयो, बिकज कति एकदमै डिपेस्ट इमोसन्सहरू हुन्छ नि, त्यो इमोसन्स कसैलाई पनि सेयर नगर्न सकेको कुराहरू चाहिँ मैले बिस्तारै बिस्तारै इन्स्टाग्रामहरूमा सेयर गर्न थालेको थिएँ. अनि त्यसले गर्दाखेरि चाहिँ मलाई अलिकति त्यो जे यस्तो गर्दाखेरि मान्छेले केही भन्दैन रहेछ है, दे वुड नट लाइक फिगर आउट थिङ्स रहेछ है भन्ने कुरा चाहिँ फिल भयो मैले. अनि त्यही मोमेन्टमा आई हेड बिन थ्रु भेरी डिफिकल्ट एक्सपिरियन्सेस मेरो लाइफको. आई हेड लस्ट माई हुन्छ नि एकदमै क्लोज फ्रेन्ड, अनि आई हेभ लस्ट अनि त्यो इभन भूकम्प पनि त्यही बेलामा गएको थियो अनि कन्ट्रीमा होइन, कति धेरै पेनफुल सिचुएसन्सहरूमा म गइरहेको थिएँ. बट आई नेभर डेड showing those emotions. But slowly, especially मैले यो सेयर गर्न थालेको भनेको चाहिँ when I went into a phase where it was very difficult for me to like हुन्छ नि figure out things, especially because of my health. मेरो हेल्थ इस्युजले गर्दाखेरि चाहिँ आई वाज गोइङ इन्टु द्याट फेज वेन आई वाज नट बिङ एबल टु कन्ट्रोल माई ओन इमोसन्स, बिकज मेरो हर्मोन्सहरू चाहिँ फ्लक्चुएट भइरहेको थियो. एकदम पिसिओडीले मलाई एकदमै धेरै गाह्रो भइरहेको थियो. सुरुमा चाहिँ आई कुड नट फिगर आउट द्याट इट वाज बिकज अफ पिसिओडी, बट देन लेटर अन त्यसले गर्दाखेरि चाहिँ एकदमै डिफिकल्ट हुन थाल्यो. आई वुड टक मोर अबाउट इट, यो पिसिओडी अनि त्यस पछाडि कसरी यसमा अगाडि बढ्यो भनेर. बट आज चाहिँ म एकदमै यो भिडियोलाई छोटो बनाउन चाहन्छु र रिफ्लेक्सनको पार्टमा म सिधै जान चाहन्छु, बिकज इट विल बी अलिकति लङ यो मेरो होल रिफ्लेक्सनको प्रोसेस चाहिँ. सो ओभरअल मैले यो जति पनि 4 मन्थ्समा जतिजनासँग मैले कुरा गरेँ, आई वुड लाइक टु थ्याङ्क अल अफ देम, each of them. अनि then I would like to हुन्छ नि tell them that whatever you have shared with me and whatever you have shared with other people through my platform, it has helped me immensely होइन. बेसिकली मैले यसमा जस्तो के भन्छ युज गरेको कुरा भनेको चाहिँ एम्पेथिक रिजोनेन्स हो है. एम्पेथिक रिजोनेन्स भनेको चाहिँ के हो भने जस्तो whenever we are watching like ह्युमन एक्सपिरियन्स भनेको कस्तो एकदम हामी ह्युमन कस्तो एकदमै
डिप कुराहरू गरिरहेको हुन्छौँ होइन अनि वी टेल द्याट एक्सपिरियन्स कुनै पनि कुराहरू एक्सपिरियन्स गरेपछि मात्र हामी लर्न गर्छौँ भन्ने हुँदैन क्या एक्सपिरियन्स भनेको चाहिँ कस्तो हुन्छ भने कोही अर्को मान्छेले त्यो कुरा एक्सपिरियन्स गरेको छ भने मैले पनि त्यसबाट सिक्न सक्छु होइन नि एम्पेथिक रिजोनेन्स भनेको चाहिँ यो इट ह्यापन्स इन अ भिडियो कुनै मल्टिमिडिया प्लेटफर्ममा हुन्छ होइन चाहे त्यो तपाईँ हेरिरहनु भएको छ मलाई भने त्यतिखेर पनि हुनसक्छ वा मसँग कोही कन्भर्सेसन गर्दै हुनुहुन्छ भने त्यो बेला पनि हुनसक्छ जस्तो इक्जाम्पललाई भन्नुपर्दा कुनै पर्टिकुलर भिडियोमा तपाईँले के हेर्न सक्नुहुन्छ भने त्यो फेसियल एक्सप्रेसन्सहरू के सुरुमा कसरी स्टार्ट गरेको हुन्छ एन्ड देन स्लोली वेन पिपल स्टार्ट हुन्छ नि अदर पर्सन स्टार्ट सेयरिङ देयर इमोसन्स सेयरिङ देयर फेलियर सेयरिङ द भल्नरेबल साइड अनि त्यसपछि जुन एनर्जी आउँछ दुवैजनामा त्यो यु क्यान सी द्याट सिफ्ट इन एनर्जी क्या दुइटै बोल्ने मान्छेमा वा अर्को भनौँ तपाईँले यदि मेरो भिडियो हेर्नु भएको छ अनि सडनली त्यो मान्छेले सेयर गरेको स्टोरी तपाईँले गर्दाखेरि तपाईँमा कुनै एनर्जीको सिफ्ट भयो वा केही भयो तपाईँको एक्सप्रेसनमा चेन्ज भयो इट इज कल्ड एम्पेथिक रेजोनेन्स है सो त्यसले गर्दाखेरि पनि हाम्रो लाइफमा सिग्निफिकेन्ट चेन्जेस आउन सक्छ भनेर भनिन्छ होइन सो मैले युज गरेको एउटा मिडियम भनेको चाहिँ एम्पेथिक रेजोनेन्स सो विथ अल द पिपल द्याट आई टक्ड मैले त्यो चाहिँ फिल गरेँ पर्सनली नै फिल गरेको कुरा हो सो मैले यो प्रोसेसमा लर्न गरेको कुरा भनेको चाहिँ द्याट इट हेज क्रिएटेड अ स्ट्रङ फाउन्डेसन यो डायलगिक प्रोसेसले चाहिँ यो डिस्कर्सिभ प्रोसेसले चाहिँ मलाई इट हेज क्रिएटेड अ भेरी स्ट्रङ फाउन्डेसन फर मी on how हुन्छ नि accepting my failures and vulnerabilities and being courageous like goes hand in hand अघि भनेर चाहिँ एकदमै hand in hand रहेछ भन्ने कुरा मैले सिकेँ होइन अर्को भनेको चाहिँ this has helped me realize my role as the founder of my own initiative yeah like my emotions matter ma pani it helped me like how it is so important for me to me to disclose to start by sharing about my own experiences to self disclosure भन्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट रहेछ मैले सायद आफ्नो बारेमा नभनेको भए आई वन्डर लाइक हाउ वुड आई have started this whole conversation क्या मैले कसरी स्टार्ट गर्थेँ भन्ने नि थाहा छैन लाइक इफ whether people would feel comfortable to come and share or not if I had not shared the stories like my personal stories so त्यसले गर्दाखेरि even like conversationमा पनि when we like catch that flow हुन्छ नि त्यो फ्लो मेन्टेन गर्ने क्रममा चाहिँ मैले जुन कुराहरू सेयर गरिरहेको हुन्थेँ त्यो सेयर गरेको कुरा पछाडि जसरी त्यो कन्भर्सेसन फ्लो हुन्थ्यो त्यसले गर्दाखेरि चाहिँ यो सेल्फ डिस्क्लोजर भन्ने कुरा एकदम इम्पोर्टेन्ट रहेछ भन्ने कुरा अर्को त्यो पनि मैले रियलाइज गरेको छु भने अर्को मैले रियलाइज गरेको कुरा चाहिँ के हो भने एभ्री डे लाइक वी गो थ्रु दिस फिलिङ अफ हुन्छ नि इन्फेरिटी त्यस पछाडि फिलिङ अफ सेम होइन अनि त्यसलाई हामी क्रिटिकली रिफ्लेक्ट गरेर त्यस पछाडि यदि हामी त्यसलाई ब्रेभ भएर सेल्फ डिस्क्लोजर गर्न सक्यौँ भने चाहिँ हाम्रो एक्सप्रेसिभ हुन सक्यौँ भने चाहिँ त्यसले हाम्रो इन्टरपर्सनल रिलेसनसिप पनि एकदमै बेटर बनाउँछ भन्ने कुरा चाहिँ मैले रियलाइज गरेको छु होइन सो इन्टरपर्सनल रिलेसनसिप बेटर हुने भनेको चाहिँ मेरो मात्र होइन कि मैले आफ्नो बारेमा बुझ्ने भन्दा पनि म कतिको म एकदम एम्पेथेटिक पनि हुँदो रहेछु भन्ने कुरा पनि मैले सिकेँ होइन मैले रियलाइज गरेँ द्याट इज वान थिङ लाइक हुन्छ नि कहिलेकाहीँ चाहिँ यस्तो हो है भन्ने थाहा हुन्छ बट वी डोन्ट एक्ज्याक्टली नो कि साँच्चीकै हुन्छ कि हुँदैन भनेर बट आई कुड लिटरली फिल द्याट होइन त्यो होल प्रोसेसमा चाहिँ अर्को भनेको मलाई कस्तो पनि लाग्यो भने आई अलवेज थट के मेरो एउटा पर्सेप्सन चाहिँ के थियो भने आफैलाई लिएर एउटा अजम्सन चाहिँ म इन्ट्रोभर्ट हो अनि म इन्ट्रोभर्ट भएकोले चाहिँ म खासै मान्छेहरूसँग सायद हुन्छ नि एउटा डेभलप गर्न सक्दिनँ होला त्यो इन्टरेक्सन प्रोसेस गर्न सक्दिनँ होला भन्ने चाहिँ मलाई जहिले पनि हुन्थ्यो बट देन आफ्टर सम लाइक स्टार्टिङ दिस हुन्छ नि मैले एभ्री विक कोही न कोहीसँग कुरा गर्दाखेरि चाहिँ आई केम टु रियलाइज द्याट त्यस्तो होइन रहेछ लाइक यो त मेरो दिमागमा मात्रै रहेछ है म इन्ट्रोभर्ट भएकोले चाहिँ म खासै मान्छेसँग गर्नु इफ माई इन्टेन्सन इज करेक्ट एन्ड इफ माई इन्टेन्सन इज टु लर्न फ्रम सम वान देन अफकोर्स लाइक आई क्यान सेपरेट द्याट टाइम एन्ड आई क्यान इन्टरेक्ट विथ पिपल भन्ने कुरा चाहिँ मैले रियलाइज गरेँ है यो कन्टेक्स्टमा नि अर्को भनेको यो चाहिँ एकदम इम्पोर्टेन्ट भनेर भन्छु म जतिजनासँग मैले कुरा गरेँ त्यो कुरा गर्ने प्रोसेसमा चाहिँ मोस्ट अफ द टाइम फेलियर्स वेयर इन टर्म्स अफ एकाडेमिक्स होइन इन टर्म्स अफ रिलेसनसिप थियो अनि द फेलियर्स वेयर सम हाउ एसोसिएटेड विथ आवर चाइल्डहुड के त्यो भइरहेको थियो अनि त्यसले तर त्यो सबै कुरामा कता न कता त्यो रिलेसनसिपको कुरा कता न कता चाहिँ आउँथ्यो अनि सो यो यसमा सिकेको भनेको चाहिँ मैले यसो सोच्दाखेरि मलाई के लाग्यो भने इफ देयर इज समथिङ द्याट आई क्यान कन्ट्रिब्युट यदि मैले कन्ट्रिब्युट गर्ने केही छ भने चाहिँ दिस समथिङ द्याट आई हेभ टक विथ टिम मेम्बर्स एज वेल अनि सो बिकज द्याट दे आर द वान्स हु आई एम
call my critical friends, होइन. I've come to like understand that कि like कसरी कन्ट्रिब्युट गर्ने क्वेसनबाट सुरु गरे हो नि त, स्टार्ट गरे अब इन्टेन्सन चाहिँ लाइक मैले कसरी कन्ट्रिब्युट गर्न सक्दो रहेछ भन्ने इन्टेन्सनबाट सुरु गरेको. अहिले आएर चाहिँ आई काइन्ड अफ लाइक ह्याभ वान आइडिया कि वाट इफ लाइक विल डु समथिङ इन टर्म्स अफ लाइक रिलेसनसिपको हुन्छ नि इन्टरपर्सनल रिलेसनसिप बेटर गर्ने हिसाबले चाहिँ कुनै हामीले प्रोग्राम स्टार्ट गर्यो भने कस्तो हुन्छ होला भन्ने दिमागमा चाहिँ मलाई आइरहेको छ. एन्ड लेट्स सी हाउ इट अनफोल्ड्स, बट दिस इज समथिङ द्याट आई वान्ट टु डु लाइक एज एन आउटकम हुन्छ नि अफ दिस होल प्रोसेस. सो आइम एक्सट्रिमली सरी इफ ब्याकग्राउन्डमा कुकुर भुकेको आवाज आइरहेको छ भने चाहिँ. सो यहाँबाट मैले फाइनली कन्क्लुड गर्नु पर्दाखेरि चाहिँ that has come out as a very strong reflection for me. And with this, like I want to हुन्छ नि with this reflection, like I want to conclude my first I want to conclude this first series, यो conversation को my favorite stories को like first season चाहिँ this, if I have to call this cycle, and this first cycle of conversation चाहिँ म end गर्न चाहन्छु with this conversation. And by after taking a certain break, I am thinking of हुन्छ नि त्यस पछाडि चाहिँ I will continue this conversation, but I would want to like come back अलिकति thematic way मा. And I would also want to त्यो thematically bring in people जसको चाहिँ स्टोरिजहरू I feel like अझै धेरै हामी डिस्कोर्समा लान सकौँ अनि that is something that I am trying to explore, and I hope that I would be able to do that very soon. And for all the love and support that you have provided me so far, I am very thankful. And Merry Christmas and very very happy new year. यो आउँदै गरेको 2021 मा चाहिँ I hope you will be able to strive further to live a very meaningful life. And I know like it's very difficult to be optimistic during this kind of time, but I really wish कि and for both of us, मलाई पनि तपाईलाई पनि कि त्यो strength, त्यो courage प्राप्त होस्. Even if we are vulnerable, even if we fail, may we be able to rise and stand up again and then walk to this like on path of uncertainty with full of like grace and courage. And yeah, thank you very much. And we will remain connected one way or the other. But for the videos and conversations, I'll be back soon with other like after a certain interval of time, after certain preparation. Thank you very much. See you. Bye.